आदरणीय सम्पूर्ण महानुभावहरुमा नमस्कार। आजको चाहिँ टपिक शिक्षण विधि चाहिँ फेरि म लिएर उपस्थित भएका छु। यो शिक्षण विधि के हो त्यो चाहिँ हामीलाई बुझ्ने एकदमै जरुरी छ। जुन कि यसलाई सर्टकटमा भन्ने हो भने यो शिक्षण भन्ने बित्तिकै पढाइ हो र विधि भन्ने बित्तिकै तरिका भयो। जुन कि शिक्षण भन्ने बित्तिकै हामी के भन्छौँ, यसलाई पढाइ भन्छौँ र विधि भन्ने बित्तिकै तरिका, यानी कुन विधिद्वारा कुन मेथडद्वारा चाहिँ त्यो अपनाएर चाहिँ त्यो अध्ययन गराउँछ, शिक्षण गराउँछ न, त्यो भन्न खोजेको। जुन कि अक्सफोर्ड डिक्सनरीले के भनिएको छ, यानी शिक्षण विधिको अध्ययन गर्ने, अनि हामी लेख्छौँ शिक्षण विधिको अध्ययन, शिक्षण विधिको अध्ययन गर्नु नै पेडागोजी हो। अब यो शिक्षण विधिको अध्ययन गर्नु नै पेडागोजी हो एकॉर्डिंग टू अक्सफोर्ड डिक्सनरी, यानी अक्सफोर्ड डिक्सनरीको त्यो भनाइ अनुसारले भनेको। अब यो पेडागोजी के हो त्यो चाहिँ हामीलाई बुझ्न एकदमै जरुरी छ। यो पेडागोजी भन्ने बित्तिकै यो पेडा प्लस गोजी दुईवटा शब्द मिलेर बनिएको छ। यो हामी यहाँ लेख्छौँ पेडा प्लस गोजी, यो दुईवटा शब्द मिलेर बनेको हो। यानी यसको अर्थ भन्ने हो भने पेडाको अर्थ हुन्छ तपाईको चाहिँ मेन, पेडाको अर्थ बालक हुन्छ, यानी चाइल्ड हामी भन्छौँ। पेडाको अर्थ के हुन्छ, बालक, अनि इंग्लिशमा हामी के लेख्छौँ, चाइल्ड लेख्छौँ। त्यस्तै गोजीको अर्थ के हुन्छ, टिचिङ, यानी शिक्षण हुन्छ। गोजीको अर्थ हामी के भन्छौँ, शिक्षण भन्छौँ। शिक्षण भन्ने बित्तिकै टिचिङलाई हामी लेख्छौँ इंग्लिशमा। अब यसको वास्तविक अर्थ के जनाउँछ, पेडा प्लस गोजी यो दुईवटा शब्द मिलेर बनेको छ। जुन कि पेडाको अर्थ हुन्छ बालक, चाइल्ड हुन्छ, र गोजीको अर्थ तपाईको चाहिँ शिक्षण हुन्छ, टिचिङ हुन्छ। जुन कि त्यसैले पेडागोजी भनेको बाल बालिकालाई कक्षा कोठामा सिकाउने वा शिक्षण के भन्छ वा शिक्षण तरिकाहरूलाई चाहिँ त्यो बुझाउने गर्छ। जुन कि हामी यसलाई लेख्ने हो भनेर पेडा गोजी भन्नाले, यानी यसको वास्तविक अर्थ भन्ने हो भनेर, यानी बाल बालिकालाई कक्षा कोठामा सिकाउने वा तरिका, यानी मेथड, विधि भन्ने बुझाउने गरिन्छ। यस्तै यो पेडागोजीको वास्तविक अर्थ हो। तपाईँको अझै पनि भन्न सकिन्छ पेडागोजी भन्नाले बाल बालिकालाई सिकाउने विज्ञान र कला दुवै हो। जुन कि यिनी यसको विज्ञान र कला दुवै हो। जुन कि कक्षा शिक्षणमा कुनै पनि विषयवस्तु कुन तरिकाबाट वा कुन विधिबाट गर्ने जुन प्रक्रिया हुन्छ त्यसले हामी के भन्छौँ, पेडागोजी, त्यसलाई भनेर हामी चिन्छौँ। अब चाहिँ म यसलाई मेट्छु। जुन कि अब शिक्षण विधिहरू जुन दिएको छ यसलाई चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। जुन कि यसको तरिकाहरू दिएको छ, यसको शिक्षण विधिको म यसलाई मेट्छु, तरिकाहरू दिएको छ। यसको हामी लेख्छौँ शिक्षण विधिहरू। हामी यहाँ लेख्छौँ शिक्षण विधिहरूमा मेन मुख्य गरेर तपाईको चाहिँ यसमा तीनवटा विधिहरू अपनाइएको छ। जुन कि पहिलो विधि चाहिँ तपाईको चाहिँ शिक्षक केन्द्रित विधि हुन्छ। अर्को विधिको रूपमा भन्ने हो भनेर विद्यार्थी केन्द्रित विधि हुन्छ, र अर्को विधि चाहिँ तपाईको चाहिँ अन्तरक्रियात्मक विधिहरू हुन्छ। अन्तरक्रियाहरू विधि चाहिँ यसले भन्न सक्छौँ। जुन कि यहाँ म एउटा टेबल बनाएर म तपाईहरुलाई यो टपिकलाई
सहज बनाउन प्रयास गरेछु। एकचोटि तपाईहरुलाई हेर्न नबिर्सनुहोला। जुन कि यहाँ म लेख्छु, तीनवटा यसलाई तीनवटा भागमा बाँडिएको छ। तीनवटा भागमा बाँडिएको छ। यसलाई बाँडिएको छ मुख्य गरेर। यसलाई चाहिँ नबिर्सनुहोला। जुन कि यसलाई म टेबलमा बनाएर म तपाईहरुलाई म बुझाउने प्रयास गरेछु। जुन कि यस्तो टेबल मैले बनाइदिएँ। यसरी हामी यसमा लेख्छौं शिक्षक केन्द्रित विधि। शिक्षक केन्द्रित विधि हामी लेख्छौं। अर्को लेख्छु यसमा विद्यार्थी केन्द्रित विधि। विद्यार्थी केन्द्रित विधि। विद्यार्थी केन्द्रित विधि हामी लेख्छौं। विधि यहाँ लेखिदिए। अर्को त्यसपछि अन्तरक्रिया विधि हामी यहाँ लेख्छौं। अन्तरक्रिया विधि। अन्तरक्रिया विधि हामी यहाँ लेख्छौं। अब यो मुख्य गरेर तीनवटा यो विधिहरू रहेको छ। शिक्षक केन्द्रित विधिमा जुन कि तपाईको शिक्षकहरू बढी चाहिँ यसमा सक्रिय हुन्छ, एकदमै एक्टिभ हुन्छ। यो शिक्षक केन्द्रित विधि अन्तर्गत तपाईको चाहिँ आगमन र निगमन विधि पर्छ, व्याख्या वा प्रवचन विधि पनि पर्न सक्छ, प्रदर्शन विधि पनि पर्न सक्छ। त्यस्तै गरेर तपाईको चाहिँ विद्यार्थी केन्द्रित विधिमा यो विद्यार्थी केन्द्रित विधिमा तपाईको चाहिँ प्रयोगात्मक विधि पनि पर्न सक्छ, खोज विधि पनि पर्न सक्छ, त्यस्तै तपाईको समस्या समाधान विधि पनि पर्न सक्छ, व्यक्तिगत वा घटना अध्ययन विधि पनि हामी भन्न सक्छौं, त्यस्तै सर्वेक्षण विधि भने यस्तै विधिहरू चाहिँ तपाईको चाहिँ विद्यार्थी केन्द्रित विधिहरू पर्छ। त्यस्तै अन्तरक्रियात्मक भन्ने हो भनेर छलफल विधि, प्रश्न उत्तर विधि, सोधपुछ विधि, सूक्ष्म विधिहरू जुन दिएको छ यो सबै तपाईको चाहिँ अन्तरक्रियात्मक विधि अन्तर्गत पर्छ। जुन कि तपाईको क्वेशन यस्तो पनि झुक्क्याउन सकिन्छ, खोज विधि अन्तर्गत कुन विधिमा पर्ने गर्छ भनेर त्यस्तो पनि क्वेशन यसमा चाहिँ तपाई शिक्षक सेवा आयोग तथा अध्यापन अनुमति पत्रमा पनि त्यो यस्तो खालको क्वेशन झुक्क्याएर पनि त्यो सोध्न सक्ने सम्भावना चाहिँ बढी हुन्छ। जुन कि हामी यहाँ लेख्छौं 1 नम्बरमा यसलाई प्रवचन विधि वा व्याख्या विधि, त्यो दुवै एउटै छ। हामी यहाँ लेख्छौं यसलाई लेख्छौं व्याख्या वा प्रवचन विधि। यो विधि तपाईको चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्छ। त्यस्तै तपाईको चाहिँ यो 2 नम्बरमा तपाईको चाहिँ प्रदर्शन विधि पनि हामी भन्छौं। प्रदर्शन विधि हामी भन्छौं। यो पनि प्रदर्शन विधि तपाईको चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत नै पर्छ। त्यसपछि 3 नम्बरमा यहाँ हामी लेख्छौं आगमन विधि। आगमन र निगमन विधि हामी लेख्छौं। निगमन विधि हामी लेख्छौं। यो तीनवटा तपाईको चाहिँ आगमन विधि, निगमन विधि यो सबै चाहिँ तपाईको चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्छ। तपाईको क्वेशन एक्जाममा यदि सोध्न पनि सकिन्छ, यानी प्रदर्शन विधि देखाएका मध्ये अथवा तलको मध्ये कुन अन्तर्गत पर्छ अथवा कुन विधि अन्तर्गत पर्न सक्छ, जुन कि हामी के लेख्छौं शिक्षक केन्द्रित विधि अन्तर्गत तपाईको अप्सनमा पनि दिएको रहन्छ। अब त्यस्तै गरेर यसमा चाहिँ मैले लेखे 1 नम्बरमा हामी लेख्छौं 1 नम्बरमा यसको जुन विद्यार्थी केन्द्रित विधि अन्तर्गत अब हामी जान्न सक्छौं, जुन कि पहिलो चाहिँ प्रयोगात्मक विधि। प्रयोगात्मक विधि यो विधि तपाईको चाहिँ विद्यार्थी केन्द्रित विधि पर्छ अन्तर्गत पर्छ। त्यस्तै यसको 2 नम्बरमा तपाईको खोज विधि हामी यहाँ लेख्छौं खोज विधि। यो खोज विधि पनि तपाईको चाहिँ विद्यार्थी केन्द्रित विधि अन्तर्गत नै पर्छ। यानी कुनै जुनसुकै बढी कुनै केही समस्याहरू दिएर त्यो समस्यालाई समाधान कसरी गर्ने भनेर त्यसको होमवर्कको आधारमा जुन हामी दिने गर्छौं। अनि त्यस्तै गरेर तपाईको चाहिँ अर्को चाहिँ यसबाट समस्या समाधान विधि पनि हामी यसमा लेख्न सक्छौं। समस्या समाधान विधि जुन कि यो पनि तपाईको चाहिँ विद्यार्थी केन्द्रित विधि अन्तर्गत नै पर्छ। त्यस्तै शैक्षिक भ्रमण विधि पनि तपाईको विद्यार्थी केन्द्रित विधि अन्तर्गत नै पर्ने गर्छ। हामी लेख्छौं शैक्षिक भ्रमण विधि। भ्रमण
विधि, यो विधि पनि तपाईको चाहिँ विद्यार्थी केन्द्रित विधि अन्तर्गत नै पर्छ। त्यस्तै व्यक्तिगत वा घटना अध्ययन विधि पनि हामी भन्न सक्छौँ। अर्को चाहिँ यसको व्यक्तिगत वा घटना अध्ययन विधि, यानी हामी यहाँनिर लेख्छौँ घटना अध्ययन विधि यहाँ मैले लेखेँ। यो पनि तपाईको चाहिँ विद्यार्थी केन्द्रित अन्तर्गत नै पर्छ। अर्को चाहिँ त्यस्तै तपाईको चाहिँ सर्वेक्षण विधि पनि विद्यार्थी केन्द्रित विधि अन्तर्गत नै पर्छ। हामी यहाँनिर लेख्छौँ सर्वेक्षण विधि, जुन हामी लेख्छौँ यो सर्वेक्षण विधि पनि चाहिँ तपाईको विद्यार्थी केन्द्रित विधि अन्तर्गत नै पर्छ। त्यस्तै चाहिँ अर्को चाहिँ लास्टमा भन्ने हो भनेर जुन कि परियोजना विधि जुन हामी भन्ने गर्छौँ, यो परियोजना विधि पनि तपाईको चाहिँ विद्यार्थी केन्द्रित विधि अन्तर्गत पर्छ। यो विधिहरू यदि हामी बुझ्यो भने एकदमै इम्पोर्टेन्ट हाम्रो अब्जेक्टिभ क्वेसनको लागि एकदमै VBI क्वेसन रहेको छ। जुन कि अब शिक्षक केन्द्रित विधिमा यो पर्यो, तपाईको विद्यार्थी केन्द्रित विधिमा यो पर्यो। अब त्यसपछि अन्तरक्रियात्मक विधिमा के पर्छ, जुन कि छलफल विधि, तपाईको के भन्छ प्रश्न उत्तर विधि, त्यसपछि सोधपुछ विधि, जुन यस्तो विधिहरू छ। हामी यसमा लेख्छौँ 1 नम्बरमा छलफल विधि हामी लेख्छौँ। छलफल विधि तपाईको अन्तरक्रियात्मक विधि अन्तर्गत पर्छ। त्यस्तै प्रश्न उत्तर विधि, प्रश्नोत्तर विधि चाहिँ तपाईको चाहिँ के भन्छ यो अन्तरक्रिया विधि अन्तर्गत चाहिँ त्यो पढ्ने गर्छ। त्यस्तै गरेर तपाईको चाहिँ सोधपुछ विधि पनि चाहिँ यसैमा पर्छ। सोधपुछ यसलाई यसरी मैले लेखेँ, सोधपुछ विधि चाहिँ तपाईको चाहिँ अन्तरक्रिया विधि अन्तर्गत नै पर्ने गर्छ। बैठक विधि पनि जुन यसमा आउँछ, तपाईको बैठक सम्बन्धी पनि आउँछ। बैठक विधि पनि यो पनि अन्तरक्रिया विधि अन्तर्गत पर्छ। त्यस्तै गरेर तपाईको सूक्ष्म शिक्षण विधि चाहिँ त्यो हामी भन्छौँ, यसले हामी भन्छौँ सूक्ष्म शिक्षण विधि। यो विधि चाहिँ तपाईको अन्तरक्रिया विधि अन्तर्गत यो पनि पर्छ। जसरी अझै हामी यसमा लेख्न सक्छौँ समूह शिक्षण विधि पनि यस अन्तर्गत पर्न सक्छ। समूह शिक्षण विधि यो चाहिँ तपाईको चाहिँ अन्तरक्रिया विधि अन्तर्गत पनि पर्छ। तपाईको अझै यसमा पर्न सक्छ प्रदर्शनी विधि पर्न सक्छ। प्रदर्शनी विधि हामी यसमा यसलाई प्रदर्शनी विधि पनि यो विधि अन्तर्गत पर्छ। यसरी चाहिँ अलग अलग कुन विधि कुन अन्तर्गत पर्छ, जुन कि यो शिक्षण विधिको 3वटा मेन चाहिँ यसको भागमा चाहिँ बाँडिएको छ। जुन कि एउटा शिक्षक केन्द्रित विधि, अर्को चाहिँ विद्यार्थी केन्द्रित विधि, त्यसपछि अन्तरक्रिया विधि जुन छ। अब तपाईको यसरी चाहिँ अध्यापन अनुमति पत्र अथवा शिक्षक सेवा आयोगमा पनि यस्तो खालको क्वेसन तपाईको झुक्क्याउन सकिन्छ, जुन कि यसमा लेखिदिन्छ खोज विधि कुन विधि अन्तर्गत पर्छ। अब हाम्रो अप्सनमा लेखेको रहन्छ शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, त्यस्तै तपाईको चाहिँ यसमा अन्तरक्रिया विधि अथवा माथिको सबै लेखिदिन्छ घ नम्बरमा। अब हामीलाई यो कुरा बुझ्नु पर्ने हो यो विधि कुन विधि अन्तर्गत पर्छ। जसरी खोज विधि छ भने विद्यार्थी केन्द्रित छ, हामीले टिक केमा लगाउनु पर्ने हो विद्यार्थी केन्द्रित विधिमा। त्यस्तै तपाईको चाहिँ अर्को यसमा छलफल विधि चाहिँ कुन विधि अन्तर्गत पर्छ, तपाईको अप्सन यस्तै रहन्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ छलफल विधि अन्तरक्रिया विधि अन्तर्गत पर्छ। त्यस्तै प्रश्न उत्तर विधि अन्तरक्रिया विधि अन्तर्गत पर्छ। यता चाहिँ तपाईको प्रयोगात्मक विधि चाहिँ विद्यार्थी केन्द्रित विधि अन्तर्गत पर्छ। त्यस्तै अर्को चाहिँ शैक्षणिक भ्रमण विधि चाहिँ तपाईको विद्यार्थी केन्द्रित विधि अन्तर्गत। यो अलग अलग मैले यसको एउटा सर्ट ट्रिक चाहिँ अपनाएको अलग अलग मैले छुट्याएर यसलाई लेख्ने प्रयास गरेछु। यो किनकि यो अलग अलग लेख्नुको कारण चाहिँ यस अन्तर्गत यो विधि पर्छ र यो विद्यार्थी केन्द्रित अन्तर्गत यो विधि पर्छ र शिक्षक केन्द्रित अन्तर्गत यो विधि पर्छ। यदि यसरी हामी बुझ्यो भने हाम्रो यो टपिक अन्तर्गत शिक्षण विधि अन्तर्गत जस्तो खालको क्वेसन सोध्छ भने अब्जेक्टिभमा अनि चाहिँ त्यो हामी मिलाउन सक्नेछौँ। एकदमै अवश्य नै हामी मिलाउन सक्छौँ, जुन कि चाहिँ यो क्वेसनहरू यस्तो रहन्छ। जसरी तपाईको यहाँ पनि सोधिदिन्छ निगमन विधि
तलका मध्ये कुन विधि अन्तर्गत पर्छ त तपाईको अप्सन यसरी दिन्छ अथवा अर्को दिन्छ यसमा शिक्षक केन्द्रित विधि अन्तर्गत तलका मध्ये कुन पर्छ त कुन शिक्षक केन्द्रित अन्तर्गत पर्छ भनेर तपाईको एउटा यसमा तोकिदिन्छ प्रवचन विधि अर्को तोकिदिन्छ प्रयोगात्मक विधि अर्को भनिन्छ प्रश्नोत्तर विधि घ नम्बरमा तपाईको भनिन्छ माथिको सबै। अब हामी कुनमा टिक लगाउने यो कुरा चाहिँ हामीलाई बुझ्नु एकदमै जरुरी छ जुन कि यहाँ प्रवचन विधि भन्ने विधि कि तपाईको चाहिँ शिक्षक केन्द्रित विधि अन्तर्गत पर्छ भनेर र त्यो कुरा हामीले यो विधि कुन कुन अन्तर्गत के पढिराखेको छ भने यो बुझ्न हामीलाई एकदमै जरुरी छ। यदि यस्तो बुझ्यो भने जस्तो खालको यसबाट अब्जेक्टिभ आउँदाखेरि एकदमै सहज रूपमा मिलाउन सक्नु हुनेछ भनेर मलाई पूर्ण विश्वास छ। र यदि भिडियो राम्रो लाग्यो भने तपाई एउटा लाइक र कमेन्ट सब्स्क्राइब गर्न नबिर्सनु होला। म फेरि यस्तै चाहिँ यसको अर्को पार्ट 2 चाहिँ म लिएर आउने नै छौ। तबसम्म आजको लागि यति, धन्यवाद। फेरि सम्पूर्णमा नमस्कार।